अब कहिले कहिले गर्ने त कसले गर्ने त आँखा जाँच होइन, स्क्रिनिङ कहिले गर्ने होइन, यसलाई चाहिँ हामीले डायबेटिक रेटिनोप्याथी स्क्रिनिङ भनेर भन्छौँ होइन। सो कसले गर्नुपर्छ त? पहिलो भनेको चाहिँ सबैजनाले सम्झिनु पऱ्यो कि 40 वर्ष कटिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो आँखाको नियमित जाँच गराउन अत्यावश्यक हुन्छ। चाहे तपाईँको शरीरमा सुगर, प्रेसर कुनै रोग होस् या नहोस्। किन भन्दाखेरि यदि 40 कटिसकेपछि तपाईँको शरीरमा कहिलेकाहीँ सुगरको सङ्केतहरू तपाईँलाई थाहा नभइकन सुरु भइसकेका हुनसक्छ र ती कुराहरू चाहिँ आँखा जाँच गर्दाखेरि पत्ता लाग्यो भने तपाईँहरूले समयमै सुगरको रोकथाम गर्नुका साथसाथै आँखाको अन्धोपनबाट आफूलाई जोगाउनुका साथसाथै हृदयघात र मस्तिष्कघात जस्ता ज्यान जोखिममा हुने कुराहरूबाट पनि आफ्नो ज्यानलाई जोगाउन सक्नुहुन्छ। विशेष गरी अमेरिकन एकाडेमी अफ अफ्थाल्मोलोजीले चाहिँ के रेकमेन्ड गर्छ भन्दाखेरि यदि तपाईँलाई टाइप 1 डायबिटिस मेलिटस हो, अर्थात् तपाईँलाई सानै उमेरदेखि नै तपाईँलाई डायबिटिस मेलिटस भइराखेको छ भने चाहिँ त्यस्तो बिरामीहरूले चाहिँ सुगर भएको 5 वर्षपछि आँखा देखाउने र त्यसपछि चाहिँ इयरली नै नियमित आँखा जाँच गराउने होइन, वर्षमा एकपटक। यदि तपाईँको टाइप 2 डायबिटिस मेलिटस हो भने चाहिँ जुन चाहिँ उमेर भइसकेपछि 30-40 वर्षको उमेरमा बल्ल देखिन थाल्दछ। पहिला पहिला अझै ढिला देखिन्थ्यो, तर अहिले चाहिँ हाम्रो लाइफस्टाइल र खानपानले गर्दाखेरि चाहिँ अलि चाँडै चाँडै होइन, जस्तै 30-35 वर्षकै उमेरमा पनि सुगर देखिन थालेको छ। यो यस्तो बेलामा सुगर देखिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ सुगर देखिने बित्तिकै आँखा जाँच गराउनुपर्छ र त्यो आँखा जाँच गराउँदाखेरि तपाईँको आँखा ठिक छ र केही चेन्जेसहरू छैन भने चाहिँ तपाईँले वर्षेनी फलोअप गर्न सक्नुहुन्छ। तर तपाईँको आँखामा केही चेन्जेसहरू देखिएको छ, रगतको छिटाहरू देखिएको छ भने चाहिँ हामीले त्यो कतिको गम्भीर छ भनेर त्यही अनुसार तपाईँहरूलाई फलोअपमा राख्ने गर्दछौँ र त्यही अनुसार हाम्रो उपचार पनि प्लान हुन्छ। यदि तपाईँहरूलाई प्रेग्नेन्सीको बेलामा सुगर भनेर थाहा भएको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँ आत्तिनु पर्दैन होइन। थाहा भएपछि एकचोटि चाहिँ आँखा जचाउँदा राम्रो र त्यसपछि चाहिँ आँखामा केही चेन्जेस छ कि छैन त्यो हेरेर हामीले त्यही अनुसार फलोअपमा राख्ने गर्छौँ। तर यदि तपाईँलाई पहिल्यैदेखि सुगर थियो र तपाईँले गर्भ रहन गयो भने चाहिँ तपाईँले गर्भ रहेको थाहा हुने बित्तिकै आँखा देखाउनुपर्छ र त्यसपछि चाहिँ त्यो चेन्जेसहरू हेरेर सकेसम्म मासिक रूपमै तपाईँको आँखा जाँच गर्नुपर्ने हुन्छ।